विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुननिर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुननिर्माण। नमस्कार, कार्यक्रम पुननिर्माणमा तपाईलाई स्वागत छ। साथमा छौ म तेजेन्द्र काफले र म दिवा भट्टराई। युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुननिर्माण प्राधिकरणले तयार पारेको यो कार्यक्रम भूकम्प पछिको अवस्थालाई ध्यानमा राख्दै पुननिर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको हो। यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टासम्म सुन्दै आउनु भएको छ। काठमाडौँ उपत्यका सहित मुलुकको पूर्वी भागमा 96.1 र पोखरा सहित पश्चिमका अधिकांश क्षेत्रमा 101.8 मेगाहर्जमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ। तपाईँले हामीलाई radiokantipur.ekantipur.com समेत सुन्न सक्नुहुन्छ। श्रोता, अघिल्लो अङ्कमा हामीले काभ्रेको पनौती नगरपालिकामा भइरहेको पुनर्निर्माणको पछिल्लो गतिविधि, अर्को बस्न योग्य घर भए अनुदान फिर्ता गर्नुपर्ने बाध्यात्मक अवस्था लगायत सामग्री प्रस्तुत गर्यौं। आजको अङ्कमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका एकमा नमुना विद्यालय बन्दै गरेको बाघ भैरव माविको पुननिर्माणको अवस्था बारे गरिएको कुराकानी। शिक्षा सम्बन्धीको इन्डिकेटर जुन छ 3 वर्षसम्मको एसई परीक्षाको रेकर्डलाई पनि आधार बनाइएको थियो। भूकम्प पीडितलाई लक्षित गरी छुट तथा पुनर्जाँच सञ्चालन गर्ने राष्ट्रिय पुननिर्माण प्राधिकरणको तयारी बारे सहप्रवक्ता मनोहर घिमिरे संघको कुराकानी। तर अहिले पनि के भयो त भन्दाखेरि अझै पनि हामी छुटेका छौँ, हामी समावेश हुनुपर्ने हो, हामी वास्तविक भूकम्प पीडित हो भन्ने कुरा चाहिँ धेरै भूकम्प पीडितहरूले गुनासोको रूपमा दर्ता गराउनु भएको छ। रेडियो रिपोर्ट। प्राधिकरणको कुन निर्णय वा आदेश उपर चित्त नबुझेको हो त्यो खुलाउनु पर्ने अवस्था र साथमा साताभरका केही प्रमुख समाचारहरू समेत प्रस्तुत गर्नेछौ। निजी आवास पुननिर्माणका लागि अनुदान किस्ता लिने समयावधि तोकिएको बारे अत्यन्तै जरुरी सूचना। गोर्खा भूकम्पका कारण क्षतिग्रस्त निजी आवास पुननिर्माणका क्रममा गत असार मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीका लागि दोस्रो किस्ता लिने समय 2075 पौष मसान्तसम्म निर्धारण गरिएको छ। सो समयभित्र दोस्रो किस्ता लिने लाभग्राहीले 2076 वैशाख मसान्तसम्म तेस्रो किस्ता लिने गरी समय निर्धारण गरिएको छ। त्यसै गरी पहिचान भएका सबै लाभग्राहीलाई यही कार्तिक मसान्तभित्र अनुदान सम्झौता गरी पहिलो किस्ता लिन आग्रह गर्दै 2075 माघ मसान्तभित्र दोस्रो र 2076 जेठ मसान्तभित्र तेस्रो किस्ता लिन अनुरोध गरिन्छ। गुनासो सुनवाईबाट आएका र पुनः सर्वेक्षण जोखिम वर्ग परम्परागत बस्ती एवं वस्तु स्थानान्तरणबाट आउने लाभग्राहीका लागि उल्लेखित अनुदान किस्ता प्राप्त गर्ने समयावधि कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुनेछ। सार्वजनिक हितका लागि राष्ट्रिय पुननिर्माण प्राधिकरण। सुरुमा साताभरका केही प्रमुख समाचार सुनौ साथी इन्द्रलक्ष्मी घिमिरेबाट। नेपाली सेनाको क्षतिग्रस्त जंगी अड्डा लगायतका संरचनाहरूको पुननिर्माणको पछिल्लो स्थितिबारे प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले नेपाली सेनाका प्राविधिक उपरथि योगेन्द्र बहादुर खाटसँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा भएको छलफलमा उपरथि खाटले जंगी अड्डा भवनको आगामी सेना दिवसमा उद्घाटन गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। उहाँले बहुवर्षीय योजना अनुसार छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल, सैनिक प्रहरी गण, भैरवनाथ गण रहेको लक्ष्मीनिवास गणस्थल गढमा काम जारी रहेको बताउनुभयो। सो क्रममा उपरथी खाँडले जंगी अड्डाको 96% काम सम्पन्न भएको र आवश्यक बजेट उपलब्ध भए आगामी फागुनमा सेना दिवसको अवसरमा उद्घाटन गर्न सकिने बताउनुभयो। छलफलका क्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले भूकम्पपछिको उद्धार, राहत र पुनर्स्थापना एवं पुननिर्माणमा सेनाले खेलेको भूमिकाको प्रशंसा गर्दै नेपाली सेनाका भौतिक संरचना पुननिर्माणमा प्राधिकरण सदैव सकारात्मक भएको बताउनुभयो। यही आर्थिक वर्षभित्र निजी आवास पुननिर्माण सम्पन्न गर्ने राष्ट्रिय पुननिर्माण प्राधिकरणको अभियान लक्ष्य उन्मुख देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार 3,09,880 घर बनेका छन्। कतिपय स्थानमा घर सम्पन्न भएको प्रमाणपत्र वितरण पनि भएका छन्। 5,58,104 घर निर्माणको क्रममा छन्। 2,26,791 लाभग्राहीले तेस्रो किस्ता बुझेकाले घर निर्माणले गति लिएको प्राधिकरणले उल्लेख गरेको छ। समय नै निर्धारण गरेर प्राधिकरणले अनुदान सम्झौता गर्न र किस्ता लिन सूचना जारी गरेपछि निजी आवास निर्माणले तीव्रता पाएको छ। 5,19,222 लाभग्राही दोस्रो किस्ताका लागि प्रमाणीकरण भएका छन् भने 3,25,240 लाभग्राही तेस्रो किस्ता लिन योग्य देखिएका छन्।
226,731 जनालाई तेस्रो किस्ता वितरण गरिएको छ। दोस्रो किस्ताका लागि निवेदन दिने 528,726 र तेस्रो किस्ताका लागि निवेदन दिने 335,704 छन्। नमुना बन्न के गर्नुपर्छ? सजिलो उत्तर आउँछ, अरू भन्दा फरक हुनुपर्छ। त्यसो भए अब्बल बन्न चाहिँ के गर्नुपर्छ? अरूले भन्दा उत्कृष्ट काम गर्नुपर्छ। जब उत्कृष्ट बन्छ, स्वत नमुनाका रूपमा चर्चा पाउँछ। उत्कृष्ट काम गर्दै आएको सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका एक स्थित बाघ भैरव माध्यमिक विद्यालय नमुना विद्यालयका रूपमा विकास गर्ने गरी मुलुकभरबाट छनौट भएका 14 मध्ये एक विद्यालय हो। 2072 सालको भूकम्पले भौतिक संरचनामा पूर्ण रूपमा क्षति पुगेको सो विद्यालयले नमुनाका लागि आवश्यक पर्ने सबै मापदण्ड पूरा गरेको छ। पुनर्निर्माण र नमुना विद्यालय सम्बन्धमा हामीले बाघ भैरव मावि भौतिक पूर्वाधार निर्माण शाखाका संयोजक अर्जुन प्रसाद पौडेलसँग कुराकानी गरेका छौँ। देशभरिमा पहिलो पटक 14 विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा विकास गर्ने भन्ने शिक्षा विभागको कार्यक्रम हो। त्यस अन्तर्गत सिन्धुपाल्चोक जिल्लामा पहिलो पटक क्षेत्र नम्बर 1 पर्छ हाम्रो यो सिन्धुपाल्चोक जिल्लाको। अनि त्यसमा कुन विद्यालयलाई नमुना विद्यालय घोषणा गर्ने भन्ने सन्दर्भमा धेरै शर्तहरू राखिएका रहेछन्। ती शर्तहरू मिट गर्ने सन्दर्भमा हाम्रो यो बाघ भैरव माध्यमिक विद्यालयका धेरै शर्तहरू मिल्न गए। ती इन्डिकेटरहरू जुन धारण गरिएका थिए, जसमध्ये कम्तीमा 25 रोपनी जग्गा वरिपरि त्यो क्षेत्रफलभित्र हुनुपर्ने भन्ने शर्त थियो, त्यो पनि हाम्रो विद्यालयसँग भएको। अनि शिक्षा सम्बन्धीको इन्डिकेटर जुन छ, 3 वर्षसम्मको एसई परीक्षाको रेकर्डलाई पनि आधार बनाइएको थियो, त्यो आधार बनाएको सन्दर्भमा पनि हाम्रो विद्यालय छनौट हुन सफल भयो। त्यसै गरी विद्यार्थी संख्यालाई पनि आधार बनाइएको थियो, जसमा 500 भन्दा बढी विद्यार्थी संख्या भएको आधारमा पनि हाम्रो विद्यालय छनौट हुन सक्यो। धेरै आधारहरू, व्यवस्थापनका कुराहरू, शिक्षक दरबन्दीका कुराहरू, दुर्गम क्षेत्रमा रहेको विद्यालय भएको कारणले धेरै कुराहरूसँग मिट भएको हुनाले हाम्रो विद्यालय नमुना विद्यालयको रूपमा छनौट भएको र जिल्ला अन्तर्गतका इन्जिनियरज्यूहरू आएर सबै कुराहरूको चाहिँ छनौट छलफल गर्दाखेरि हाम्रो विद्यालय छनौट हुन गएको। अब अर्जुन सर, यो त छनौटको क्राइटेरिया भयो, प्रावधान भयो, विद्यालयले विद्यार्थीले अभिभावकले आभास हुने गरेको नमुना विद्यालय बनाउनको लागि के के पूर्वाधार, के के सुविधाहरू दिँदै हुनुहुन्छ? नमुना विद्यालय बन्दाखेरिको सन्दर्भमा चाहिँ पहिला हरेक हिसाबबाट कमजोर अवस्थाको विद्यालयको छनौट हुने होइन रहेछ। पहिला पनि धेरै पूर्वाधारहरू तयार भएको विद्यालयलाई मात्र नमुना विद्यालयको रूपमा विकास गर्ने रहेछ। नमुना विद्यालय भइसके पश्चात हाम्रो विद्यालयले र यो समुदायका विद्यार्थीहरूले प्राप्त गर्ने सुविधाहरू चाहिँ अरू सामान्य विद्यालय भन्दा धेरै हिसाबले फरक पर्ने रहेछ। जहाँसम्म त्यो नमुना विद्यालय भइसकेपछि जुन अहिले चाहिँ हाम्रो पुनर्निर्माण, अहिले चाहिँ प्रथम चरणको पुनर्निर्माण कार्यक्रम, लगभग चाहिँ नि भवन निर्माण कार्यक्रम, क्यान्टिन निर्माण कार्यक्रम भइसकेको छ। त्यसमा चाहिँ नमुना विद्यालयमा छनौट भइसकेपछि त्यो विद्यालयमा विद्यार्थी संख्याको आधारमा कक्षा कोठा, व्यवस्थित छात्रावास, बालमैत्री फर्निचर, विद्यार्थीको हाइट अनुसारका फर्निचरहरू, ब्याग राख्ने सुविधाका कक्षा कोठा, पुस्तकालय, यो वाचनालय, प्रयोगशालाहरू, विज्ञान प्रयोगशाला, एउटा चाहिँ मापदण्ड अनुसारको क्यान्टिन, त्यसपछि खेल मैदान, यस्ता कुराहरू विस्तारै प्राप्त हुने रहेछन्। भूकम्पले क्षतिग्रस्त बाघ भैरव मावि यो पुनर्निर्माणको क्रममा चाहिँ पुनर्निर्माण गर्दाखेरि नमुनै विद्यालय बनाएर पुनर्निर्माण गरौँ भनेर जुन आँट यहाँहरूले गर्नुभयो, यो क्रम कहाँ पुग्यो? यो जब चाहिँ विद्यालय छनौट भइसकेपछि भवन निर्माणको जिम्मा एडिबी भन्ने एउटा संस्थाले लिएको छ। भवनहरू जम्मा 12x24 कोठा भएका दुईवटा ठुल्ठुला बिल्डिङहरू लगभग चाहिँ 80% काम पुरा भइसक्यो। ठेकेदार मार्फत त्यो काम हुँदो रहेछ। लगभग स्ट्रक्चर जुन छ त्यो चाहिँ अब लगभग चाहिँ सिमेन्टको कामहरू, सिमेन्ट लगाउने कामहरू, अब रङ्गरोकनको कामहरू मात्र बाँकी छन्। अब त्यसपछि इन्टर्नल कुराहरू, डेस्क बेन्चका कुराहरू पनि सँगै जाने रहेछ। हामीले सहयोग गर्नुपर्ने जग्गा जमिन उपलब्ध भइसकेपछि विद्यार्थी र हाम्रो चाहिँ अभिभावकहरूको सक्रियता मात्रै रहेछ। यसमा चाहिँ आर्थिक सहयोग अहिलेसम्म विद्यालयले गर्न नपर्ने नेपाल सरकारकै तर्फबाट हुँदो रहेछ। निर्माण यहाँले गरिरहनु भएको
भइरहेको छ नमुना विद्यालय निर्माणको लागि भनेर, यसमा स्थानीयवासी चाहिँ कसरी कुन रूपमा सक्रिय रहनु भएको छ? स्थानीयवासीहरूको सहभागिता, मिटिङ बस्ने व्यवस्थापन समिति पनि भर्खरै नयाँ व्यवस्थापन समिति निर्माण भएको छ, शिक्षक अभिभावक संघ निर्माण भएको छ, भौतिक निर्माण मेरो संयोजकतामा एउटा व्यवस्थापन समितिका सदस्यहरू समेत रहेको समिति निर्माण भएको छ। त्यो समितिले ठेकदारले गरेका कामहरू मापदण्ड अनुसार भयो भएन हेर्ने, बेला बेलामा अभिभावकहरूलाई बोलाउने, यी सबै कुराहरू, त्यसपछि उनीहरू यो हाम्रो एउटा चाहिँ पहरी समुदाय भने एउटा सीमान्तकृत समुदायको बस्तीसँग जोडिएको हाम्रो यो विद्यालय पर्दछ, उनीहरूमा चाहिँ एकदम विद्यार्थीहरू विद्यालयमा भर्ना नहुने, भर्ना भयो भने पनि बिचैमा छोड्ने जस्ता जुन समस्या थिए ती समस्या समाधान गर्न विद्यालयले समुदायसँग भनेर कक्षा 8, 9, 10 का विद्यार्थीहरू चाहिँ क्लस्टर एरियाभित्र जाने, बुझ्ने, छलफल गर्ने कामहरू भइराखेको छ। अब अर्जुन सर, यो नमुना विद्यालय टिकाइ राख्नको लागि यहाँहरूसँग योजना चाहिँ के छ? सुनकोशी गाउँपालिका छ, उसले पनि हामीलाई चाहिँ निरन्तर रूपमा सहयोग गर्ने कुराहरू, आर्थिक रूपले पनि सहयोग गर्ने कुराहरू, आवश्यकता अनुसारका थप दरबन्दीका कुराहरू अगाडि बढाउने कुराहरू गरिराखेको छ। अनि जुन अहिलेको नयाँ व्यवस्थापन समितिले आउँदो वर्षबाट विद्यालयमा सामुदायिक विद्यालयको अङ्ग्रेजी विषय तल्लो तहबाटै नै सुधार गर्नुपर्ने महसुस गरी त्यसको लागि कार्यक्रम अगाडि बनाएको छ। 5 वर्षको लागि कार्यक्रम योजना बनाएको थियो, जस अन्तर्गत आर्थिक व्यवस्थापनका कुराहरू, यो विद्यालय बाहिरका विद्यार्थीहरूलाई विद्यालयमा ल्याउने अनि तिनीहरूलाई टिकाउने र त्यसपछि बिकाउने सन्दर्भमा चाहिँ क्वालिटी दिनुपर्छ भन्ने विषयमा विद्यालय, समुदाय, अभिभावकज्यूहरू, व्यवस्थापन समिति लागेको छ। कहिलेसम्ममा छाप्रामा बसेका विद्यार्थीलाई नयाँ भवनमा सार्नुहुन्छ? अस्ति मैले चाहिँ यो ठेकेदारसित कुराकानी गर्दाखेरि उहाँहरू पनि सकेसम्म चाहिँ ठेकेदार पनि निर्माण कार्यको लागि खट्नु भएको थियो। अब टाइमको हिसाबमा त्यो धेरै उपलब्धि चाहिँ नहुने भयो। आउँदो शैक्षिक सत्रबाट चाहिँ यो चाहिँ 2076 सालबाट चाहिँ विद्यार्थीहरू नमुना विद्यालयमा बस्न सक्ने गरी सम्पूर्ण पूर्वाधार तयार गर्न सकिन्छ भन्ने कुरा छ। श्रोता, भर्खरै सुन्नुभयो सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका स्थित बाघ भैरव मावि भौतिक पूर्वाधार निर्माण शाखाका संयोजक अर्जुन प्रसाद पौडेलसँगको कुराकानी। अब एकैछिन विश्राम, विश्रामपछि हामी गैर लाभग्राहीका उजुरीका लागि न्यायिक प्रक्रियाबाट छिनफानो गर्ने गरी सुरु कामबारे तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला। श्रोता, पुनः स्वागत छ कार्यक्रम पुनर्निर्माणमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको रेडियो कार्यक्रम पुनर्निर्माण सुन्दै हुनुहुन्छ। युरोपियन युनियन फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँमा तयार पारेको यो कार्यक्रम रेडियो कान्तिपुरबाट सातामा एक दिन हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौ दिवा भट्टराई अनि म तेजेन्द्र काफले। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न कारणले हिजोका दिनमा लाभग्राही सूचीमा पर्न नसकेका भूकम्प पीडितलाई लक्षित गरी छुट तथा पुनः जाँच सञ्चालन गर्ने भएको छ। त्यसका लागि इन्जिनियर सहितको प्राविधिक टोली जिल्ला पठाउने तयारी प्राधिकरणको छ। यही विषयमा हामीले प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँग कुराकानी गरेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जो हिजो पहिलो चरणमा गुनासो दर्ता गराउनुभयो ती मध्ये हामीले करिब करिब 80,000 भन्दा बढीलाई हामीले लाभग्राही बनाइसकेको अवस्था छ, होइन? 80,000 लाभग्राही बनाइसके बाहेकका जो अब गुनासोकर्ताहरू हुनुहुन्छ त्यसलाई पहिलो चरणमा हामीले गएको वर्ष भूकम्प अति प्रभावित जिल्लामा प्राविधिकहरू पुनः खटाएर सर्वेक्षण पनि गऱ्यौँ र त्यो समयमा भूकम्प अति प्रभावित 14 जिल्लाका सबै क्षेत्रहरूमा हामीले सर्वेक्षण गर्न सकेनौँ, विशेष कारणमा सम्पन्न गर्न सकेनौँ। ती कम प्रभावित 18 जिल्लाहरूमा हामीले प्राविधिक परिचालन त्यो समयमा गरेका थिएनौँ। त्यसकारण हालसम्म गुनासो दर्ता गराएर पुनः सर्वेक्षणमा सामेल हुन नसकेका जति पनि हुनुहुन्छ वा गुनासो दर्ता हालसम्म पनि गर्न नसकेका यी सबैलाई समेट्ने उद्देश्यले र उहाँको एकपटक सुनवाई गर्ने उद्देश्यले आगामी मङ्सिरको मध्यदेखि हामी चाहिँ प्राविधिकहरू परिचालन गरेर अन्तिममा एकपटक पुनः जाँच तथा पुनः सर्वेक्षण गर्ने तयारीमा प्राधिकरण रहेको छ। हामीले पहिलो चरणमा जुन छुट तथा सर्वेक्षण गर्यौँ, पुनर्जाँच सर्वेक्षण गर्यौँ, त्यसमा नपरेका अथवा त्यसमा चाहिँ दर्ता नभएका चाहिँलाई गर्ने हो कि यसो हो? अब जस जसको पुनः जाँच तथा पुनः जाँच सर्वेक्षणको समयमा समावेश भएर हाल नतिजा गइसकेको छ, जो लाभग्राही बन्नुभयो बनिहाल्नुभयो, त्यो पुनः जाँच तथा सर्वेक्षणबाट गैर लाभग्राहीमा कायम भएकाहरूको चाहिँ सर्वेक्षण हुँदैन, यो बुझ्नुपर्ने कुरा छ, होइन? उहाँहरूले चाहिँ पुनरावेदनको प्रक्रियामा जानुपर्छ। छुट तथा पुनः जाँच सर्वेक्षण एकपटक भइसकेका व्यक्तिहरूको जुन गैर लाभग्राही भनेर यकिन भएको छ त्यस्ता व्यक्तिहरू चाहिँ यदि म पाउने हो भन्ने अझै पनि उहाँहरूको दाबी छ भने उहाँहरू पुनरावेदनको प्रक्रियामा
भाषामा जानु पर्यो। त्यो बाहेक हिजो ज जसको सर्वेक्षण हुन सकेको थिएन वा प्राविधिक खटिए पश्चात अब उहाँहरूले गुनासो दर्ता गराउनु भयो त्यस्ता व्यक्तिहरूको चाहिँ यसपटक खटिने प्राविधिकले एकपटकलाई उहाँहरूको पुनः घर चाहिँ परीक्षण गरिदिन्छन् र त्यस अनुसार उहाँहरूले तथ्याङ्क सङ्कलन गरेर विवरण केन्द्रमा पठाउनुहुन्छ र केन्द्रमा सुनवाई भए पश्चात नतिजा चाहिँ केन्द्रले प्रकाशन गर्छ। यो कति जिल्लामा यस्तो तयारी भइरहेको छ? यो हामी यसपटक चाहिँ सबै 32 जिल्लाहरूमा एकैपटक सञ्चालन गर्दैछौँ। त्यहाँ चाहिँ हामी अब स्थानीय रूपमा खटिएका प्राविधिक साथीहरू मार्फतै यो गराउने ढङ्गले अगाडि बढिरहेछौँ। चाडपर्वको बेला पनि भएको त्यो कारणले गर्दाखेरि अहिले अब तत्काल नखटाइएको अब तुरुन्तै हामी तिहार पछि चाहिँ तालिम लगायतका कामहरू सञ्चालन गरेर हामी मङ्सिरको मध्यतिरबाट चाहिँ हामी स्थलगत सर्वेक्षणको काम सुरु गर्छौँ। अहिलेसम्म अब निजी आवास पुनर्निर्माणको काम सक्ने बेला चाहिँ फेरि यो छुट तथा पुनर्जात सर्वेक्षण गर्दाखेरि चाहिँ धेरै क्षेत्रबाट हामीलाई त त्यो एउटा चाहिँ प्रश्न त आउला अनन्तकालसम्म चाहिँ यो प्रक्रिया लम्बाइरहने भनेर। तपाईँले भनेको कुरा एक अर्थमा सही हो तर अहिले पनि के भयो त भन्दाखेरि अझै पनि हामी छुटेका छौँ, हामी समावेश हुनुपर्ने हो, हामी वास्तविक भूकम्प पीडित हो भन्ने कुरा चाहिँ धेरै भूकम्प पीडितहरूले गुनासोको रूपमा दर्ता गर्नु भएको छ र स्थानीय तहबाट पनि हामीलाई के अनुरोध भइ आइरहेको छ भने उहाँहरूको क्षेत्रमा धेरै व्यक्तिहरू चाहिँ अझै पनि छुट्नु भएको छ। जो वास्तविक भूकम्प पीडित हो उहाँहरूले चाहिँ अझै पनि लापरवाहीमा सूचित हुन नसकेको अवस्था छ। त्यसकारण एकपटक चाहिँ यो गरिदिनु पर्छ, हेरिदिनु पर्छ भन्ने सबैतिरबाट आएको हुनाले सबै कुरालाई मध्यनजर राखेर हामीले चाहिँ यो अब अन्तिम पटक एकपटक सबै क्षेत्रहरूमा प्राविधिकहरू परिचालन गरेर निजी आवास पुनर्निर्माणमा पर्ने वा नपर्ने कुराको सुनिश्चितताका लागि चाहिँ हामी एकपटक यो सर्वेक्षण गर्दैछौँ। भनेपछि यो अन्तिम पटक हो? यो एकदम बिल्कुल बिल्कुल यो एकदम अन्तिम पटक हो र किनकि भूकम्प गइसकेको पनि धेरै समय भइसकेको छ र प्राधिकरण भनौँ वा नेपाल सरकारले यो आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने एउटा लक्ष्य पनि लिएको छ होइन। त्यस कारणले यो अनन्तकालसम्म निजी आवास पुनर्निर्माणको काम हामी जारी पनि राख्दैनौँ। त्यो हिसाबले पनि अब हामी जति सक्यो छिटो यो कुरालाई टुङ्ग्याउन चाहन्छौँ र यस पटक चाहिँ अन्तिम पटक हो र यस पटक अब जो जसले मैले रेडियो सुनिरहनु भएका सबैलाई के अनुरोध गर्न चाहन्छु भने यदि कसैले गुनासो दर्ता गराउन छुट्नु भएको छ भने पनि आफ्नो सम्बन्धित वडामा गुनासो दर्ता गराउनुहोस् होइन, आवश्यक कागजातहरू राखेर प्रमाणित गराएर र अब जो जसले गुनासो दर्ता गराइसक्नु भएको छ सर्वेक्षण हुन बाँकी छ भने धैर्य गरेर बस्नुहोस्, केही समयपछि प्राविधिक साथीहरू आएर उहाँहरूको घर चाहिँ हेरिदिनुहुन्छ। प्राविधिक साथीहरू चाहिँ जाने बेला चाहिँ त्यो सम्पर्क सर्वसाधारणले कसरी गर्ने होइन, हामी त्यो सबै कुराहरूको व्यवस्थापन गर्दैछौँ। विशेष गरिकन हामी स्थानीय तहसँगको प्रत्यक्ष सम्पर्कमा रहेर हामी प्राविधिकहरू परिचालन गर्छौँ, त्यसकारण त्यो समस्या सम्भवतः आउँदैन र कुनै पनि जो भूकम्प पीडितहरू हुनुहुन्छ वा जसको सर्वेक्षण गर्नुपर्नेछ उहाँहरूले वडा कार्यालयमा सम्पर्क राख्नुभयो भने सहजै यो चाहिँ तपाईँको गर्न सक्नुहुन्छ। भर्खरै सुन्नुभयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँगको कुराकानी। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र माताहतका निकायमा गुनासो राख्दा पनि गुनासो सुनवाई भइसकेपछि चित्त नबुझे उजुरी गर्न सकिने व्यवस्था छ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐनको दफा 26 भएको व्यवस्था अनुसार पुनरावेदन समिति गठन भई काम समेत सुरु भएको छ। गैर लाभग्राहीका उजुरीलाई न्यायिक प्रक्रियाबाट छिनोफान गर्ने गरी पुनरावेदन समितिले काम सुरु गरेको छ। यी विषयमा तयार पारिएको रिपोर्ट सुनौ साथी इन्द्रलक्ष्मी घिमिरेबाट। ललितपुर महानगरपालिका वडा नम्बर 10 की कमला विष्ट महानगरपालिकाको कार्यालयमै पुगेर अझै पनि लाभग्राहीमा पर्न नसकेको गुनासो पोख्दै हुनुहुन्थ्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको गुनासो फर्सुटमा विष्टलाई चित्त बुझेको छैन। जुन म अहिले घरमा बसिरहेको छु त्यो 90 भन्दा अगाडिको घर हो, जबकि सरकारले नै 90 भन्दा अगाडिको घरलाई भत्काएर नयाँ बनाउनु पर्छ भनेर उहाँहरूले भूकम्पमा राख्नुपर्ने ठाउँमा त्यो पनि नराखिएर मैले भूकम्पमा परेको छ भनेर ओडाबाट चाहिँ सिफारिस भएको थियो, तर अहिले जुन 68 जनाकोमा अरूको पैसा आयो, जब 28 जनाकोमा छ त्यो 28 जनामा नि म पनि परिरहेको छु, खै के हो त्यो मैले कुरै बुझ्न सकेको छैन। प्राधिकरणको आदेश वा निर्णयमा चित्त नबुझी प्राधिकरणको पुनरावेदन समितिमा उजुरी दर्ता गर्न सकिन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा अहिलेसम्म 237,085 गुनासा दर्ता भएकोमा 205,584 पुनरावलोकन भइसकेको छ। भूकम्प अति प्रभावित 14 जिल्लाका गुनासो फर्सुट भएका हुन्। 129,408 छुट तथा पुनर्जाँच सर्वेक्षण भएको छ। गुनासोकर्ता वा छुट तथा पुनर्जाँच सर्वेक्षणबाट पनि लाभग्राहीमा नपरेका वा पूर्ण लाभग्राहीमा पर्नुपर्ने तर आंशिकमा परेका कारण असन्तुष्टि भएका भूकम्प प्रभावित जिल्लाका नागरिकले पुनरावेदन गर्न सक्ने प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे बताउनुहुन्छ। छुट तथा पुनर्जाँच सर्वेक्षणबाट पनि लाभग्राही
लडाईमा सूचीकृत हुन नसकेका अर्थात् गैर लाभग्राही भनेर यकिन गरिएका व्यक्तिहरूको अन्तिम उपचारको व्यवस्थाको लागि चाहिँ पुनरावेदन समितिमा उजुरी गर्न पाउने अर्थात् निवेदन दिन पाउने व्यवस्था छ। त्यसै अनुसार उहाँहरू विभिन्न जिल्लाका गैर लाभग्राही व्यक्तिहरूले पुनरावेदन समितिमा उजुरी दिनुभएको छ र यो पुनरावेदन समिति भनेको हाम्रो उच्च अदालत ललितपुरका न्यायाधीशज्यूको संयोजकत्वमा 3 सदस्यीय कमिटी छ, त्यो प्राधिकरणमा रहेको छ। त्यसले चाहिँ तपाईँको न्यायिक प्रक्रिया अनुसार उहाँहरूको किन सम्बोधन भएन अर्थात् किन गैर लाभग्राहीमा पर्नुभयो भन्ने कुराको छानबिन गर्छ र आवश्यक सम्पूर्ण प्रमाणहरू हेरेर अन्तिम निर्णय गर्छ। प्राधिकरणमा उच्च अदालत पाटनका न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय पुनरावेदन समिति छ। समितिले न्यायिक प्रक्रियाबाट छिनोफानो गर्ने काम समेत सुरु गरेको छ। गुनासो फर्स्योट पछि गैर लाभग्राहीमा पर्नेहरूले पुनरावेदन दर्ता गर्न सक्छन्। अहिलेसम्म समितिमा 1500 बढी पत्र प्राप्त भएका छन्। ती मध्ये केहीको प्रारम्भिक छानबिन गरी प्रमाण बुझ्ने आदेश समेत भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालय सिंहदरबारमा पेशी सूची टाँस गरिएको छ, साथै प्राधिकरणको वेबसाइटमा पनि राखिएको छ। प्राधिकरणबाट प्रमाण बुझेपछि सुनवाई र छिनोफानो हुन्छ। पुनरावेदनको प्रक्रिया, विधि र सुनवाई बारे जानकारी दिनुहुँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुनरावेदन समितिका सचिव दीपक भण्डारी, प्राधिकरणको कुन निर्णय वा आदेश उपर चित्त नबुझेको हो त्यो खुलाउनु पर्ने अवस्था, त्यो निर्णय कहिले भएको हो, निर्णयको मिति खुलाउनु पर्ने अवस्था, त्यो निर्णय गर्ने निकायको हो किनकि यसमा प्राधिकरण कार्यकारी समिति विभिन्न स्वरूपमा रहेका छन्, कसले निर्णय गरेको हो त्यो खुलाउनु पर्ने कुरा, निर्णय वा आदेश गर्दाखेरि के बेहोरा उल्लेख गरेर आदेश भएको थियो त्यसको संक्षिप्त बेहोरा, त्यो निर्णयमा चित्त नबुझेका कुरा के हुन् त्यसको विवरण, आफूलाई पुनरावेदन गर्नको लागि कार्यविधि बमोजिम हकदैया छ अधिकार छ भन्ने कुरा पुष्टि गर्ने त्यसको बेहोरा, तथा थाहा पाएको मितिले 35 दिन भित्रै छ भन्ने कुरालाई पुष्टि हुने प्रकृतिका कागजातहरू र अन्य आफूलाई सपोर्ट गर्ने अन्य प्रमाणहरू समेत संलग्न गरी यो समितिमा पेश गर्न सक्छन्। गैर लाभग्राहीका उजुरीमा न्यायिक प्रक्रियाबाट छिनोफानो हुने भएकाले पुनरावेदन समितिको निर्णय भने अन्तिम हुनेछ। त्यसैले उजुरी गर्नेको पक्षमा निर्णय भएमा अरू सरह सरकारी अनुदान प्राप्त हुनेछ, तर विपक्षमा निर्णय भए पनि उजुरीकर्ताले चित्त बुझाउनु पर्ने पुनरावेदन कार्यविधिको प्रावधान छ। निजी आवास पुनर्निर्माण अनुदान रकम फिर्ता गर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना। भूकम्पबाट क्षतिग्रस्त घर बाहेक सोही स्थान वा नेपालभर अन्य कुनै स्थानमा बस्न योग्य घर भएका व्यक्तिहरूले झुटा विवरण पेश गरी निजी आवास पुनर्निर्माण अनुदान लिएको भए 2075 पौष मसान्त भित्र आफूले लिएको रकम फिर्ता गर्न अनुरोध गरिन्छ। 2 वा सोभन्दा बढी स्थानबाट अनुदान लिएको भए 1 स्थान बाहेक अन्य सबैबाट लिएको रकम फिर्ता गर्न भूकम्प पीडितलाई अनुरोध छ, अन्यथा सरकारी बाँकी सरह असुल उपर गरिने बेहोरा समेत जानकारी गराइन्छ। अनुदान रकम फिर्ता गर्न अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाईमा सम्पर्क राख्नुहोला। थप जानकारीका लागि प्राधिकरणको टोल फ्री नम्बर 1660-71-0000 सम्पर्क गर्नुहोला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। अबको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो पैसा नलाग्ने टोल फ्री नम्बर 1660-71-72-000 वा 9805-72-111 सम्पर्क गरेर राय सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी अङ्कमा पुनर्निर्माणको थप गतिविधि, एउटा विशेष कुराकानी, पुनर्निर्माण सम्बन्धी समाचारका साथ उपस्थित हुने नै छौ। कार्यक्रम पुनर्निर्माण आजलाई भने यति नै। कार्यक्रमबाट सहकर्मीहरू कञ्चन पौडेल, प्रकाश पाठक, दिवा भट्टराई र म तेजेन्द्र काफ्ले बिदा हुन्छौ। तपाईँको साथ सुरक्षित रहोस्। नमस्कार।